शम्भु नमस्कार, हाम्रो च्यानल टिके यात्रा चक्रमा तपाईँलाई स्वागत गर्दछौँ। आज हाम्रो यो भिडियोले तपाईँलाई अमरनाथको यात्राको लागि सम्पूर्ण जानकारी दिनेछ। यसभित्र तपाईँलाई हामी यहाँसम्म पुग्न कति दिन लाग्छ, कतिको कठिन छ, खाने बस्ने व्यवस्था कति लाग्छ र कति रकम तपाईँलाई खर्च हुन्छ भन्ने कुरो सम्पूर्ण जानकारी दिनेछौँ। त्यसले गर्दाखेरि हामीलाई अन्तसम्म साथ दिनुहोला र तपाईँहरूले यस च्यानललाई माया गरेर लाइक र सब्सक्राइब गरिदिनु होला। यदि गरिसकेको हुन्न भनेदेखि गर्नुहोस् होला, गरिसकेको हुन्छ भने अरूहरूलाई पनि गर्नको लागि पक्कै पनि भन्नुहोला र यो भिडियो अन्तसम्म हेरेर हामीलाई हौसला बढाइदिनु होला। र यदि तपाईँहरू कुनै प्रतिक्रिया छ भनेदेखि र सुझाव छ भनेदेखि हामीहरूलाई कमेन्ट बक्समा लेख्नु होला। धन्यवाद। आज हाम्रो यात्राको दोस्रो दिन, पहिलो दिन हामी काठमाडौँबाट सुरु गरेर गोरखपुरै गएर बस्न सक्थ्यौँ, तर अलि ढिलो भइसकेको हुनाले हामीलाई सजिलो पनि हुन्छ भनेर हामी भैरवानी बसेका थियौँ। र आज बिहान त्यहाँबाट हामी सुनौली बोर्डरमा निस्केका छौँ, त्यहाँबाट हामी ट्याक्सी चढेर गोरखपुर पुग्नेछौँ र आज दिउँसो 2:20 2:30 त्यहाँबाट ट्रेन हुनेछ। ट्रेनले लगभग हामीलाई 22-23 घन्टामा जम्मो पुगाउनेछ, भनेपछि भोलि लगभग 1 बजेतिर हामी जम्मो पुग्नेछौँ, जम्मू कश्मीर पुग्नेछौँ र त्यहाँबाट नेक्स्ट यात्रा हाम्रो फेरि सुरु हुनेछ। तात्तातो जेरीपुरी खाएर दिनको सुरुवात गर्दै भारो सठाई काउन्टरबाट आफूलाई चाहिने मात्रामा भारो रुपियाँ सठाइ गरेर हामी लाग्यौँ ट्याक्सीको खोजीमा। गोरखपुर जाँदैछ, लगभग यहाँबाट 30 किलोमिटर गोरखपुर पुग्नलाई लाग्नेछ। बाटोमा हामी यहाँ खाना साना पड्केराहरू देख्न सक्नुहुन्छ, यहाँ चिया खाँदैछौँ। अब आधी घन्टादेखि 45 मिनटको अन्तरालमा हामी गोरखपुरसम्म पुग्नेछौँ। र अब हामी ठ्याक्कै गोरखपुर सहरमा आइपुगेका छौँ, त्यहाँबाट हामीलाई आउनको लागि लगभग त्यस्तै 2-2.5 घन्टामा हामी आइपुग्यौँ। यहीँ गाडीमा आएको छौँ, त्यहाँबाट आउँदाखेरि हामी यस्तै प्रकारको जिपमा चाहे भने ट्याक्सी भनौँ न त्यस्तै प्रकारमा आउन सक्छौँ। त्यहाँबाट यहाँसम्म आउने भाडा लगभग भन त 400-500 आइसी भने हुन्छ, म्याक्सिमम् तपाईँहरूको भाडा भनेको आइसी 300 रुपियाँ हो। र उहाँ भाइले एकदम राम्रोसँग हामीलाई ल्याइदिनु भयो, बाटोमा हामीले चिया पनि खायौँ, खाजा पनि खायौँ र उहाँले राम्रो ड्राइभ गरेर ल्याइसकेको हुनुहुन्छ। यदि तपाईँहरू पनि सुनौलीबाट गोरखपुरसम्म आउन चाहनुहुन्छ भनेदेखि उहाँ भाइलाई सम्पर्क गर्न सक्नुहुन्छ र उहाँ भाइको नम्बर हामी भन्न गइरहेछौँ, 9936008584। यो नम्बरमा वाट्सएप पनि छ, उहाँलाई कन्ट्याक्ट गरेर जुन बेला पनि हाम्रो सुनौली बोर्डरमा उहाँ अभाइलेबल हुनुहुन्छ त्यति बेला उहाँलाई कन्ट्याक्ट गरेर तपाईँहरू आउन सक्नुहुन्छ। दिउँसो 2:30 बजेको जम्मूताबीको लागि हाम्रो ट्रेन भएकोले गर्दा बाँकी रहेको समयमा हामी गयौँ गोरखपुरको भ्रमण गर्न। गोरखपुर बजार, गोरखपुरका फराकिला रोडहरूको साथसाथै हामी गयौँ गोरखपुरको प्रसिद्ध गोरखनाथ मन्दिरको दर्शन गर्न। हामी अब ठ्याक्क गोरखनाथ मन्दिर आइपुगेको छौँ। तपाईँहरू जहिले पनि सुनौलीबाट यदि इन्डियाको कुनै पनि टुर गर्नको लागि गोरखपुर आएर ट्रेन समात्नुहुन्छ भनेदेखि यो उत्तर प्रदेशमा पर्ने एउटा मुख्य सहर र एकदमै फेमस सहर पनि हो। र यहाँ म तपाईँहरूलाई के अनुरोध गर्दछु भने यदि तपाईँहरू यहाँ आएर ट्रेन समात्दै हुनुहुन्छ भने अनिवार्य रूपमा गोरखनाथ मन्दिर आउनुहोला। अलिकति टाइम भयो भने तपाईँको रेलवे स्टेसनबाट लगभग 2 किलोमिटर मात्र पर रहेको गोरखनाथ मन्दिर एक प्रसिद्ध, जुन चाहिँ हामी नेपालसँग पनि गोर्खा जिल्लासँग पनि गोर्खाको हाम्रो गोरखनाथसँग पनि जोडिएको, मच्छिन्द्रनाथसँग पनि जोडिएको, पौराणिक कथासँग जोडिएको एक महत्त्वपूर्ण ठाउँ भएको हुनाले तपाईँहरू आउँदाखेरि यहाँ पनि केही समय आफ्नो राखेर आएर भ्रमण गर्नको लागि तपाईँहरूलाई अनुरोध गर्दछु। त्यसपछि मात्रै आफ्नो यात्रा सुरु गर्नुहोला। हामी
जम्मू तपाईँको रेलवे स्टेसनमा ठ्याक्कै आइपुगेको छौँ। हेर्न सक्नुहुन्छ यो प्लेटफर्म हो, हामी यहाँ झरिसकेको छौँ र अब यहाँबाट लगभग त्यस्तै 12-15 किलोमिटरको डिस्टेन्समा रहेको गोपीनगरमा हामी जानुपर्ने हुन्छ, किनकि त्यहाँ गइसकेपछि एउटा क्याम्प छ, जहाँ गएपछि हामीले त्यहाँ मेडिकल पनि गर्नुपर्ने हुन्छ र अर्को रजिस्ट्रेसन फर्म पनि भर्नुपर्ने हुन्छ। त्यो अनुसार हामीले आइडी कार्ड प्रदान गर्दछौँ भन्ने लागेको छ र यहाँबाट हेरौँ हामी यहाँबाट जाँदाको लागि के साधन पाइन्छ। सुनेको अनुसार लगभग अटो पाइन्छ यहाँबाट, जसले लगभग त्यस्तै हामी यहाँ कुन व्यक्तिलाई सोधेको छ, जसले 100 रुपियाँ जतिमा एउटा अटोले लगिदिन्छ भनेको छौँ र त्यहाँ बस्नेको पनि क्याम्पोमा पनि फ्रीमा बस्नेको व्यवस्था हुन्छ। यदि तपाईँ जानुहुन्छ भने त्यहीँ पनि बस्न सक्नुहुन्छ, चाहे अन्य होटल खोजेर पनि बस्न सक्नुहुन्छ, चाहे तपाईँ जम्मू तमु नै बस्न सक्नुहुन्छ। तर जम्मू तमुमा यदि बस्नुहुन्छ भने फेरि रजिस्ट्रेसन गर्नको लागि उहीँ जानुपर्ने भएको हुनाले यहाँ बसिरहनु पर्ने, रुकिरहनु पर्ने जरुरी छैन। हामी अब डाइरेक्ट यहाँ गएर बजारमा तल गएर त्यहाँनिर अटो लिएर भगवती नगरतर्फ हामी प्रवेश गर्दैछौँ। चिसो कोक र मिठो खाजासँगै 23-24 घन्टाको ट्रेनको यात्राको थकाइ मार्दै हामी लाग्यौँ भगवती नगर यात्री क्याम्पतिर, जहाँ गएर हामीले हाम्रो मेडिकलको साथसाथै अनलाइन रजिस्ट्रेसनलाई भेरिफाइड गर्नुपर्ने थियो। हामी भगवती नगरमा आइसकेको छौँ। एउटा कुरा तपाईँलाई के भनिन्छु भने तपाईँ अहिले लाइन पनि देख्न सक्नुहुन्छ, जुन लाइन चाहिँ नि तपाईँको रजिस्ट्रेसन नगरिसकेकोहरूको लागि, जसले चाहिँ सक्दैन अनलाइन भर्न सक्दैन र गर्न जानेको छैन उनीहरूले आएर गर्ने ठाउँ भएको हुनाले हामीले चाहिँ अनलाइन रजिस्ट्रेसन फर्म पहिले नै गरिसकेका छौँ र अहिले चाहिँ के अवस्था छ भनेर जस्तो तपाईँहरूको जानकारीको लागि हामी यहाँनिर आएको छौँ। यो अनुसार लाइन देख्न सक्नुहुन्छ तपाईँले, पहिले सुरु हामीले फर्म लिनुपर्ने हुन्छ, त्यो उहाँ भरिसकेपछि बुझाइसकेपछि एउटा फोनले फोटो पनि अनिवार्य रहेको हुन्छ। यो तपाईँहरू गर्नुभन्दा यदि तपाईँहरूलाई आफै नै अनलाइनबाट प्रोसेस गरेर फर्म भरेर त्यसलाई प्रिन्ट आउट गर्न जानुहुन्छ भनेदेखि यो दुःख गर्नको लागि तपाईँहरूलाई अनुरोध गर्दिनँ म, किनकि यो दुःख नगर्नु होला, किनकि यसमा तपाईँलाई 2 घन्टा लाग्नु सक्छ, 4 घन्टा लाग्नु सक्छ, 6 घन्टा पनि लाग्न सक्छ। यो गरिसकेपछि फेरि तपाईँहरूले मेडिकल गर्नुपर्ने हुन्छ, मेडिकलको रिपोर्टको लागि पनि थोरै धेरै तपाईँलाई टाइम लाग्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि प्रत्येक जोसुकै तपाईँहरू आउँदाखेरि कृपया म अनुरोध गर्छु, तपाईँहरू आफै जानुहुन्छ भने अनलाइनबाट रजिस्ट्रेसन गर्नुहोस्, होइन भनेदेखि आफन्त साथीभाइहरू जसले जान्नुहुन्छ उहाँहरूलाई पनि यसो अनलाइनबाट रजिस्ट्रेसन गरेर त्यो प्रिन्ट आउट तपाईँले ल्याउनु भयो भने तपाईँलाई धेरै सुलभ हुनेछ। तो ये आपका दूसरी बार है जी? तो आप पहली बार कब गए थे? तो साथीहरू अब हामीले अनलाइन रजिस्ट्रेसन फर्म र हाम्रो मेडिकल पनि गरिसकेर हामीले एक प्रकारको फर्म त्यहाँ सब्मिट गरिसकेपछि यो प्रकारको हामीले फर्म दिएको हुन्छ उनीहरूले, र त्यो अनुसार हामीलाई एउटा कार्ड दिएको हुन्छ। यो कार्ड पाएपछि बल्ल हामीले त्यसपछि आफ्नो यात्रा गर्न सक्छौँ, नत्र भनेदेखि विदाउट यो कार्ड हामीले गर्न सक्दैनौँ। पर्मिट भन्नु यसलाई एक प्रकारको उहाँ जानको लागि पाउनको लागि इन्डियन नागरिकहरूको लागि 220 तोकिएको छ भने बाहिरी नागरिकहरूको लागि अन्य नागरिकको लागि भनेर 1520 आइसी तोकिएको छ। त्यो भनेको जहाँसम्म लाग्छ मलाई धेरै नै रेट हो जस्तो लाग्छ, किनकि हामी एउटा धार्मिक स्थलमा जाँदैछौँ, जहाँ 5 दिन 6 दिन 7 दिनको यात्रा गरेर आउँदैछौँ, तर 1520 भनेको अति धेरै नै भयो गभर्मेन्ट सरकारले लिएको भन्ने हामीलाई महसुस हुन्छ। त्यो कुरा हामीले आफ्नो असन्तुष्टि पनि त्यहाँ जनाएको थियौँ। तपाईँहरूलाई टिकट चाहिँ लिनको लागि हाम्रो भाइ दिवेशले त्यसको बारेमा जानकारी दिनुहुन्छ, हामीले टिकट पनि प्राप्त गरिसकेका छौँ। यहाँबाट चाहिँ बालटाल र पेलगामको लागि टिकट पाइन्छ। बालटालबाट जानको लागि प्रति व्यक्ति 653 लाग्दछ भने पेलगामबाट जानको लागि 404 रुपियाँ लाग्दछ। सँगसँगै यहाँबाट डिलक्स बस र एसी बसहरू पनि छन्, तिनीहरूको चार्ज चाहिँ तुलनात्मक रूपमा अलि महँगो रहेको छ। र यो हाम्रो टिकट रहेको छ, यहाँ हेर्नुहोला, हामीलाई रात्रि 1 बजेको सेड्युलमा टिकट दिइएको छ र हाम्रो गाडी दिएको स्टेसनबाट जानेछ। रात्रिको 1 बजे मात्रै बालटालको लागि हाम्रो बस छुट्ने भएकोले हामी लाग्यौँ जम्मू सहर घुम्न। साथसाथै आज बेलुका जम्मूमा बसेर नेपाली खाना खाने विचार गरेर हामीहरू गयौँ हरियो तरकारी किन्न र नेपाली खाना पकाउने सुसार गर्न हामीहरू लाग्यौँ। लगभग 3-4 दिन भइसक्यो हामीले मिठो खाना खान पाएको छैन, अर्थात् हामी नेपालमा बसेको हुनाले नेपाली खाना खान नपाएको हुनाले
यहाँ हामीलाई जहाँ पनि बस्दाखेरि यहाँको खाना नमिठो लागेको हुनाले आफै सागपात ल्याएर तरकारी राखेर हरियो साग तरकारी हेर्न सक्नुहुन्छ। हामी आफै पकाउँदैछौँ। यहाँनिर मैले भिन्डी फ्राई गर्दैछु, यता देख्नुहुन्छ यो साइडमा देख्न सक्नुहुन्छ काउलीको तरकारी छ, भेन्डा पनि राखेका छौँ, यहाँ प्याज काटेर राखेका छौँ, यहाँ आलु साग काटेर राखेका छौँ आज, अनि दाल हाम्रो पाकिसकेको छ, हाम्रो रेडी भइसकेको छ, दाल भात अनि तिनवटा प्रकारको तरकारी र अचार आज हामी खाएर भोलिदेखि दाल भात पावर 24 आवर गरेर हामी तिनी कुद्नेछौँ। भारतको जम्मू कश्मीर राज्यमा आएर पनि नेपाली थकाली खाना खाँदैछौ होइन त? बा रमाइलो हुँदैछ ल, जम्मूको स्पेसल गुलाब जामुन राति 1 बजेको समय दिएर सबै यात्रुहरूलाई बोलाए तापनि भगवती नगर यात्री क्याम्पबाट बालटालको लागि बिहान करिब 3:30 बजेको हरारीमा सबै गाडीहरू हिँडे। भगवती नगर यात्री क्याम्पदेखि बालटालको दूरी करिब 380 किलोमिटर रहेको छ र यो यात्रा तय गर्नको लागि 12-13 घन्टाको समय लाग्ने गर्दछ। सुन्दर गाउँ, झरना, नदी र हरियालीहरूले सजिएको यो यात्राले स्वर्गको अनुभूति दिलाउने गर्दछ। हुन त अमरनाथजीको दर्शन गर्नको लागि पहलगामको रुट भएर पनि जान सकिन्थ्यो, तर बालटालको रुटको बाटो साह्रै नै गाह्रो तथा अप्ठ्यारो छ भन्ने हामीले सुनिरहेको कारणले गर्दा त्यही बाटो नै हामीहरूलाई एक्सप्लोर गर्न मन लाग्यो। हामीहरूले जाने क्रममा चाहिँ बालटालको बाटो चुज गऱ्यौँ भने फर्कनलाई चाहिँ हामीहरूले पहलगामको रुटलाई चुज गरेका छौँ। बलिउडको मुभीहरूमा कश्मीरलाई स्वर्गको रूपमा व्याख्या गरेको हामीहरूले देखिरहेका थियौँ भने आज प्रत्यक्ष रूपमा त्यसलाई अनुभव गर्ने मौका पनि हामीले प्राप्त गर्यौँ। साथसाथै जम्मूदेखि बालटालसम्मको यात्रामा हामीहरूलाई कुनै पनि देशको राष्ट्रपति वा प्रधानमन्त्रीलाई दिने जतिको सुरक्षा प्रदान गरेर आर्मीहरूद्वारा स्कटिङमा त्यहाँसम्म लिएर गइयो र केही समयको यात्रापछि हामीहरू पुग्यौँ लङ्गरभाटा, जहाँनिर भक्तालु तथा श्रद्धालुहरूलाई निःशुल्क रूपमा भोजनको व्यवस्था गरिएको थियो। मोदीनगरबाट हिँडेको करिब 3-3.5 घन्टा भएको छ र यहाँनिर लङ्गरहरू लागेको छ, साथसाथै निःशुल्क पब्लिक टोयलेटहरू पनि रहेको छ। सबै भक्तालु श्रद्धालुहरू यहाँ लङ्गरमा प्रसाद ग्रहण गर्नको लागि ओर्लनु भएको छ। रामबनमा लङ्गर खाइसकेपछि हामीहरूले हाम्रो यात्रा कन्टिन्यू गऱ्यौँ र केही समयको यात्रापछि हामीहरू पुग्यौँ श्रीनगर सहरमा। श्रीनगर सहर वास्तवमै यति राम्रो र सुन्दर थियो कि त्यहाँको मनमोहक दृश्यहरूले हामीहरूलाई अगाडि बढ्नबाट रोकिरहेको थियो। मनले भन्दै थियो आज यहीँ बसौँ, भोलि फेरि यात्रा कन्टिन्यू गरौँ। हामीलाई एक ठाउँमा जब 7 बजेतिर रोकेको थियो, जहाँ लङ्गर लागेको थियो त्यहाँनिर हामीलाई अब दिशा पिसाब गर्नको लागि, पानी खानको लागि र जहाँ लङ्गर चाहिने फ्रीमा हामीले खाना पाउने हुन्छ लागेको हुन्छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। मान्छेजना सबैजना ओर्लिएर सबैजना गइरहन्छ, उहाँ लङ्गरको लागि गइरहन्छ। अब यहाँबाट हामी खानासँग एकछिनपछि खाएपछि फेरि समग्रमा गाडीहरू एक रूपमा हामी जान्छौँ। यो अलिकति त्यस्तै प्रकारको संवेदनशील ठाउँहरू पनि हुनसक्छ, धेरै आर्मीहरूको गस्ती पनि रहेको छ यहाँनिर। जय बाबा अमरनाथ, जय बाबा बर्फानी, भुखेको अन्न अरू प्यासेको पानी भन्या जस्तै अमरनाथ यात्रामा विभिन्न ठाउँ ठाउँमा लङ्गरहरूको व्यवस्था गरिएको छ र त्यही क्रममा आजको दिनको दोस्रो लङ्गर हामीहरूले यहाँनिर खाएर फेरि हामीहरूले आफ्नो यात्रालाई निरन्तर जारी राख्यौँ।
भोलेनाथको प्रसाद ग्रहण गरिसकेपछि फेरि पनि हामीले हाम्रो यात्रालाई निरन्तर जारी राख्यौँ र कश्मीरको बाटोहरूको सुन्दरता र त्यसमा रमाउँदा रमाउँदै त्यो दृश्यहरू हेर्दा हेर्दै कति छिटो साँझको 4 बजिसकेछ हामीले पत्तो पनि पाएनौँ र त्यही रमणीय दृश्यहरूमा रमाउँदा रमाउँदै हामीहरू आजको आफ्नो गन्तव्यस्थल पालटाल पुगिसकेका थियौँ। फाइनली आजको दिन हामी बालटालमा आइपुगेका छौँ, जुन चाहिँ नि भगवती नगरबाट 380 किलोमिटर यता रहेको थियो र लगभग हामी बिहानको 3 बजे हिँडेको थियो। हुन त गाडीले 1 बजे नै बोलाएको थियो, 1 बजे राति गएर हामी बसेको थियो, 3 बजे त्यहाँबाट हिँडेर अहिले कति 4 बज्यो, हाम्रो 4 बजिसकेको छ। लगभग 12-13 घन्टाको यात्रापछि हामी यहाँनिर आइपुगेको छौँ। देख्न सक्नुहुन्छ चारैतिर यति राम्रो नजारा छ यहाँनिर, आहा, स्वर्गभन्दा पनि राम्रो लाग्ने। माथि देख्नुहुन्छ टन्नै टेन्टहरू राखिएको छ, त्यो सबै बेस क्याम्पहरू रहेको छ। आज हामी यहीँनिर बस्नेछौँ र भोलि बिहान सकेसम्म चाँडै 4 बजे हुन्छ कि 5 बजे हुन्छ यहाँबाट हामी अमरनाथ यात्राको लागि जानेछौँ। हुन त हामी पहलगामबाट पनि जान सक्थ्यो, तर पहलगामबाट जाने भन्दा हामी आज बालटालबाट गएर फर्किँदाखेरि पहलटालबाट आउने भन्ने हाम्रो विचारले हामी यहाँ भेटेको। जय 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 बर्फानी की जय। हामीहरू अहिले सेक्युरिटी चेक पास गरेर अब टेन्टको खोजीमा अगाडि बढ्दैछौँ। यहाँनिर सेक्युरिटी चेक चाहिँ निकै नै कडा रहेको छ, सायद पाकिस्तान बोर्डरको नजिकमा भएर पनि होला यो कश्मीर एरिया। यहाँनिर आर्मीहरू गएर प्रत्येक पल, प्रत्येक क्षण तथा प्रत्येक ठाउँमा जतिखेर नि कडाभन्दा कडा निगरानी राखिने गरिएको छ। अब हामीहरू टेन्टको खोजीमा रहेका छौँ र टेन्टको लागि एकजना भाइले हामीलाई लाँदै हुनुहुन्छ देखाउनको लागि। उहाँले अहिले प्रति व्यक्ति 300 भनेर हामीलाई भन्नुभएको छ। अहिले हामीहरू यतिखेर बालटालको बेस क्याम्पमा आइपुगेका छौँ र यहाँनिर बस्नको लागि यात्रीहरूको लागि धेरै मात्रामा टेन्टहरूको व्यवस्था गरिएको छ। साथसाथै पैसा नहुने श्रद्धालुहरूको लागि लङ्गरमा पनि बस्ने व्यवस्था गरिएको छ, जहाँ निशुल्क रूपमा खाना तथा बस्नुको पनि व्यवस्था रहेको छ। पानीको लागि कति लाग्छ सर? 50 रुपियाँ। अब हामी ठ्याक्कै यहाँ सुत्नको व्यवस्था गर्नको लागि एउटा टेन्टको व्यवस्था गरेका छौँ। हामीले हेर्न सक्नुहुन्छ लगभग यहाँनिर 8 जनाको बेड हो, तर हामी 6 जना मात्र भएको हुनाले अरू कसैलाई सामेल नगर्नुहोस्, हामी 6 जनालाई मात्रै यो एउटा टेन्ट दिनुहोस् भनेको हुनाले उहाँले उपलब्ध गराएको हुन्छ। सुरुमा हामीलाई उहाँले पर पर्सन 300 रुपियाँ भनेको हुन्थ्यो र यहाँ आइसकेपछि हामीले अलिकति बार्गेनिङ गरेर 200 रुपियाँमा लिएका छौँ। हुन त अब 150 रुपियाँमा पनि 100 रुपियाँमा पनि पाउन सक्नुहुन्छ, तर यो चाहिँ नि हामीलाई बेड रुपको छ, जहाँ तपाईँ हेर्नुहुन्छ बेड माथि यहाँनिर लगाइएको छ। यहाँ एउटा खटिया जस्तो छ, के हो यो फलामको म अब नलेज भएन यस, तर अरूमा चाहिँ यो तलपट्टि लगाइएको छ, भुइँमै लगाइएको छ, त्यो 100 रुपियाँमा पनि उपलब्ध हुन्छ, तर त्यहाँबाट चिसो आउने सम्भावना पनि हुनसक्छ। अब चिसो ठाउँ भएको हुनाले त्यसले गर्दा सकेसम्म यस्तै बेड भएको तपाईँहरूले लिनु होला। अहिले हामीहरू यतिखेर बालटाल बेस क्याम्पमा आयौँ र हामीले यहाँनिर टेन्टमा रुम बुक गरेर आफ्नो सामानहरू राखेर अब भोलि बिहान ट्रेकिङ सुरु गर्नको लागि रेनकोट, जुत्ता, छाताहरू खरिद गर्नेछौँ यहाँनिर। यहाँनिर एउटा सानो बजार जस्तो रहेको छ, यहाँनिर तपाईँहरूलाई आवश्यक पर्ने हरेक सामग्रीहरू जस्तै रेनकोट, छाता, जुत्ता, चप्पल या न्यानो लुगाहरू तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ र यहाँबाट भोलि बिहान हामी करिब 4-5 को अन्तरालमा हाम्रो यात्रा सुरु गर्नेछौँ। यता सामान किन्न भनेर हामी भोलि बिहानसम्म त पानी पर्ने सम्भावना धेरै नै छ, त्यसले गर्दाखेरि रेनकोट किन्न भनेर मार्केटमा आउँदाखेरि हामीले यहाँनिर एउटा जुत्ता देख्न सक्छौँ, जुन गोल्ड स्टार जुत्ता हाम्रो नेपालको एउटा ब्रान्ड भनेर देख्न सक्छौँ, त्यो पनि यहाँनिर बेच्न राखेको छ। हेर्नुहोस् यहाँ अहिले साउन महिनामा पनि यो बर्सात
चैतको महिनामा पनि निकै नै भिड देखिन सकिन्छ र यहीँनिर गएर लङ्गरहरू पनि रहेका छन्, जहाँनिर आएर प्रसाद ग्रहण गर्न सकिन्छ। त्यहाँनिर यो यति धेरै माथि हिमालयमा पनि साह्रै राम्रो व्यवस्था रहेको छ श्रद्धालुहरूको लागि, जहाँनिर पर्याप्त मात्रामा लङ्गर, शौचालयहरू तथा टेन्टहरूको व्यवस्था रहेको छ। साथसाथै सानो बजारको पनि व्यवस्था रहेको छ, जहाँनिर आफूलाई आवश्यक पर्ने हरेक सामग्रीहरू खरिद गर्न सकिन्छ। हामी लङ्गरमा आइपुगेको छ, हेर्न सक्नुहुन्छ। ओहो, सजावट पनि अत्यन्त राम्रोसँग गरिएको छ। फुलहरू जस्तो लगाएर शिवजी पार्वती र गणेशको फोटो, शिव भक्ति सेवा ट्रस्ट भनेर रहेको छ। यहाँभित्र हेरौँ लङ्गरमा के के खानेकुराहरू उपलब्ध छ भनेर। हामी पपकर्न पनि उपलब्ध छ, यहाँ पपकर्नको लाइनमा हामी छौँ। हेरौँ जी, पहिले यहीँ से यात्रा होता था और कहाँ से होता था, कितना दिन लगता था, कैसा? पहले तो रास्ता बहुत कठिन था, लेकिन इस वक्त रास्ता बहुत ही अच्छा है। इस वक्त तो गाड़ी भी इस रास्ते पे आते हैं ब्राड़ी टॉप तक, उससे आगे भी रोड का बन रहा है, तो अगले एक दो सालों में इसका रोड का भी होगा। पहले कितना दिन लगता था सर? पहले तो इसमें दो तीन दिन लगते थे, अब तो एक ही दिन में पूरा बाल से तो एक दिन लगता था। वहाँ से अगर पहलगाम से आएगा तो पहलगाम से तीन दिन लगेगा, दो दिन लगेगा, वापसी में एक दिन और तीन दिन लगेगा अगर बालताल से उतर जाए। बालताल का रास्ता कब से खुला है सर? कितना साल हो गया? पहले तो नहीं था। पहले तो पहलगाम का रास्ता खुल गया कुछ सालों के बाद, फिर बालताल का रास्ता खुल गया। उससे पहले हमें ये मालूम है 97 से हम यहाँ पे आते थे, पहले 1997 से हम पंचतरी में थे, तीन चार साल वहाँ थे पंचतरी से, फिर हम यहाँ 2000 से यहाँ पे हैं। है इस टाइम तो बालताल से ज्यादा हर कोई पसंद करता है क्योंकि शॉर्टकट रास्ता है इसीलिए, लेकिन जो घूमने फिरने की जगह है वो तो पहलगाम से आपको अच्छी तरह से मिल जाएगी। तो इसका कश्मीर तो नजर सोने का, कश्मीर तो सोने का बना हुआ। बहुत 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 धन्यवाद। जहाँ भी आप जाओ टूरिस्ट प्लेस मिलेगा, सोनमर्ग गुलमर्ग ऐसे ऐसे जगह बहुत सारे, गढ़पत्री है, ऐसे ऐसे तोस मैदान है। बहुत शुक्रिया सर आपका। श्रीनगर सहरदेखि 93 किलोमिटर टाढा तथा समुद्री सतहदेखि 2743 मिटरको उचाइमा रहे तापनि यस बालटालमा श्रद्धालुहरूलाई सजिलो हुनको लागि वा श्रद्धालुहरूको सुविधाको लागि धेरै मात्रामा विशाल भण्डाराहरूको साथसाथै पर्याप्त मात्रामा टेन्टहरू र शौचालयहरूको व्यवस्था भएको देखेर हामीहरू छक्क पर्यौँ। साथसाथै त्यहाँनिर आफूलाई आवश्यक पर्ने सामानहरू खरिद गर्नको लागि एउटा सानो बजार पनि रहेछ। यति धेरै उचाइमा रहे तापनि हरेक सुविधाहरूले सम्पन्न भएको यो ठाउँ देखेर हामीहरू निकै नै हर्षित भयौँ। भोलिपल्ट बिहान छिटै नै उठेर आफ्नो पैदल यात्रा सुरु गर्नुपर्ने भएकोले गर्दा हामीहरूले बेलुकाको खाना छिटै खाएर सुत्नलाई भनेर आफ्नो टेन्टतिर लाग्यौँ। बालटालदेखि अमरनाथसम्मको यात्रा हेर्नको लागि हाम्रो अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। अर्को भिडियोको लिङ्क हामीले यही डिस्क्रिप्सन बक्समा हालिदिएका छौँ र साथसाथै अर्को भिडियो पनि हामीले युट्युबमा रिलिज गरिसकेका छौँ। एकदमै खुसी, कतिखेर त अमरनाथ बाबाकोमा गएर दर्शन गरौँला। अहिले बिहानको 4:45 भयो र हामी सिक्युरिटी चेक पास गरेर बाबा बर्फानी के बफले बनेको रहेछ भने जस्तो तपाईँले देखाउँछु हेर्नुहोस् पुरै। पानी पर्न सुरु भएको कारणले गर्दा हाम्रो साथीहरू रेनकोट लाउँदै हुन्छ।